कोहीले बुझेको कुरो भनेको मैले रेडियो सुन्नु मोबाइल हेर्नु टोल छिमेकमा सरसल्लाह गर्नु साना पुरानो बर्खाको ड्याममा जान सक्छ है पहिरो ड्याममा भर छैन भर छैन भर छैन भर छैन आउन सक्छ विपद भर छैन दुई चार कुरो जान्नेलाई डर छैन आउन सक्छ विपद भर छैन दुई चार कुरो जान्नेलाई डर छैन लहै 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 आहै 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 जोगिन्छ धन जोगिन्छ ज्यान भर छैन भर छैन भर छैन भर छैन आउन सक्छ विपद भर छैन पूर्व कार्य गर्नेलाई डर छैन आउन सक्छ विपद भर छैन पूर्व कार्य गर्नेलाई डर छैन लहै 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 आहै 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 जोखिम छ है आफूले सुन्नु अरूलाई भन्नु बुढा पाका बालबालिका र बिरामी कोही भए सहारा बन्नु अन्न औषधि लत्ता कपडा चाहिने कागजात झोलामा कस्नु भर छैन भर छैन भर छैन भर छैन आउन सक्छ विपद भर छैन पूर्व कार्य गर्नेलाई डर छैन आउन सक्छ विपद भर छैन पूर्व कार्य गर्नेलाई डर छैन लहै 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 आहै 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 अब मौसम सम्बन्धी विवरण जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 3 दिन बागमती र गण्डकी प्रदेशका पहाडी भूभाग तथा मध्य प्रदेशका केही स्थानमा मेघ गर्जन गर्दैछ जोखिम तयारी गरौँ सुरक्षित ठाउँमा पहिले नै सारौँ स्वयंसेवकहरू बन्नु सक्रिय नघटोस् कुनै घटना अप्रिय जुनसुकै लिङ्ग धर्म र जाति मिलेर बसौँ बनेर साथी भर छैन भर छैन भर छैन भर छैन आउन सक्छ विपद भर छैन पूर्व कार्य गर्नेलाई डर छैन आउन सक्छ विपद भर छैन पूर्व कार्य गर्नेलाई डर छैन लहै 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 आहै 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 नाटक बुझ्नुभयो विपद आउने पूर्व सूचना पाउने बित्तिकै पूर्व कार्य गरौँ आफू बचौं र समुदायलाई नै बचाउँ हस्त नमस्कार सुन है लहै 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 सुन है लहै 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 तै जान्ने सुन्ने नभन कोहीले बुझेको कुरो भनेको मैले रेडियो सुन्नु मोबाइल हेर्नु टोल छिमेकमा सरसल्लाह गर्नु साना पुरानो बर्खाको ड्याममा जान सक्छ है पहिरो ड्याममा भर छैन भर छैन भर छैन भर छैन आउन सक्छ विपद भर छैन दुई चार कुरो जान्नेलाई डर छैन